सुसमाचार सुनाउँछौँ। आजको शीर्षक हालेलुया। विश्वासीहरू किन येशूको बारेमा सुसमाचार सुनाउँछन्? किन हामी येशूको बारेमा सुसमाचार सुनाउँछौँ? आजको शीर्षक यही नै हो। र कति मान्छेले भन्ने गर्छन् क्रिस्चियनहरू चाहिँ येशूको बारेमा बताउँछन्, आपत्तिमा त्यही भन्छ अरे हामी जान्छौँ आपत्तिका भेटघाट गर्नलाई। उनीहरूले त्यही भन्छन् कि तपाईँ येशूको बारे मात्र कुरा गर्नुहुन्छ, अरू कुरा छैन है। मेरो साथीभाइले त्यस्तै हुन्छ पहिले के सुरुमा जोस हुन्छ, जब म यसलाई विश्वास गरेँ एकदम जोसले भरिएको थिएँ। म आफ्नो साथीभाइलाई चाहिँ येशूको बारेमा बताउने, उनीहरू भन्ने तपाईँ येशूको कुरा मात्र गर्नुहुन्छ, अरू कुरा छैन। येशूको बारेमा हामी किन येशूको बारेमा बताउँछौँ भने, जस्तै उदाहरणको लागि चाहिँ एक ठाउँमा एउटा तलाउ छ भनौँ, एकदम ठुलो तलाउ, पानीको तलाउ छ। त्यो ठाउँबाट मान्छे त्यो ठाउँमा गएर खसेर अथवा डुब्यो, ऊ डुब्दैछ, ऊ चाहिँ डुब्दैछ र डुब्नेखेरि अनि उसलाई बचाउनलाई कुनै उपाय चाहिँ चल्दैन। उसलाई पौडी सिकाएर पनि समय छैन, पौडी सिकाएर समय छैन, त्यहाँ पुल बनाउँदा पनि समय छैन र विभिन्न कुरा कुनै उपाय छैन। तर कुनै व्यक्ति गएर चाहिँ कुनै व्यक्तिले उसलाई चाहिँ निकाल्छ, डुब्दैछ उसलाई निकाल्दैछ भने त्यो मान्छे चाहिँ बाँच्यो र बाँचिसकेपछि ऊ घरमा आउँछ। घरमा आइसकेपछि उसले चाहिँ त्यो कुरा नभनिकन रहन सक्दैन। हालेलुया। येशूको बारेमा बताउनु भनेको त्यही हो क्या। तपाईँले बुझ्नुभयो? मान्छे डुब्दैछ तलाउमा, ऊ चाहिँ एउटा व्यक्ति गएर उसलाई निकालिदिन्छ तलाउबाट, ऊ बाँच्यो। बाँचेपछि ऊ घरमा आयो, घरमा आएर चुपचाप बस्दैन। समाजमा गयो, समाजमा पनि चुपचाप बस्न सक्दैन। किन गर्न सक्दैन? ऊ बाँचेको छ, उसले चाहिँ बताउँछ। हालेलुया। उसले सुसमाचार सुनाउँछ। उसले के भन्छ भने, म तलाउमा खसेँ, मेरो कुनै उपाय थिएन, म डुब्दै थिएँ, म मर्दै थिएँ, फलाना व्यक्ति आएर मलाई निकाल्यो, फलाना व्यक्ति आएर मलाई बचायो भने उसले के गर्छ? पहिलो चाहिँ आफ्नो घरमा भन्छ, आफन्तीलाई भन्छ, साथीलाई भन्छ, जहाँ जान्छ उसले आफ्नो गवाहीलाई दिन्छ। के भाइ म बाँचेँ, खुसीको गवाही। हालेलुया। त्यसका हामी येशूलाई विश्वास गर्यौँ, हाम्रो आत्मा बाँच्यो। त्यो हाम्रो आत्मा बाँच्यो। बाँचेकाले गर्दाखेरि हामी के भन्छौँ? आफन्तीलाई, साथीभाइले जहाँ जान्छौँ येशूको बारे हामी नबताइकन रहन सक्दैन। किनभने त्यो कुराले हामी मुख पारेको छ, मैले मुक्ति पाएँ, मेरो आत्मा बाँच्यो। तपाईँ पनि आत्मा बचाउनुहोस्। यस संसारमा एक समयको लागि मात्र, के समय लागि? तपाईँ विश्वास गर्नुहोस्, आत्मा जानुहोस्, मरेपछि तपाईँ अनन्त जीवन पाउनुहुन्छ। त्यो जीवन येशू प्रभुले दिनुहुन्छ। येशूको रगतले हामी पाप क्षमा हुन्छ, हामी बाँच्छौँ। त्यसै कारणले हामी मण्डलीले चाहिँ विश्वासीले सुसमाचार कारण त्यही हो। हालेलुया। त्यसकारण हामी येशूको बारेमा बताउँछौँ। हामी येशूको बारेमा बताउनु पर्छ। तपाईँ यत्तिकै केही बोल्नु भएन, येशूको बारेमा बताउनु भएन भने तपाईँले न्याय दिनुपर्छ। न्यायमा खडा। यो मजाक कुरा होइन के। येशूको बारेमा, येशूलाई विश्वास गरिसकेपछि प्रत्येकले येशूको बारेमा बताउनु पर्छ। यदि तपाईँले बताउनु भएन भने त्यो न्याय तपाईँले, उसको आत्माको न्याय तपाईँ, किनभने तपाईँले बताउनु भएन। स्कुलमा होस्, कलेजमा होस्, गाउँमा होस्, कामदार गर्ने ठाउँमा होस्, जुनसुकै ठाउँमा, व्यापारमा होस् या पसलमा होस्, तपाईँले येशूको बारेमा बताउनै पर्छ। किनभने यो परमेश्वरको महान आज्ञा पनि हो। यदि तपाईँले बताउनु भएन, त्यो मान्छे मरिहाल्यो। तपाईँ पनि बाँच्ने, एक दिन तपाईँ पनि मर्ने, म पनि मर्ने हो। हामी न्यायमा खडा हुन्छौँ। उसले के भन्छ? उहाँलाई त म चिन्छु नि, उहाँ सुरज मल्ल हो, उहाँसँग म कति समय बसेको, कतिचोटि म उहाँसँग कुराकानी गरेँ, बसेँ। प्रभु उहाँले त बताउनु भएन मलाई, प्रभु मलाई बतायो भने त म तपाईँलाई विश्वास गर्थेँ नि, येशूलाई तपाईँलाई विश्वास गर्थेँ। उसले चाहिँ येशूसँग कुरा गर्छ, कुरा लगाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ मेरो फर्ज हो, विश्वास गरोस् नगरोस् उसको स्वतन्त्रता हो, उसको अधिकार कुरा हो। तर हामीले पाएको मुक्ति, हाम्रो आत्मा जो बचेको छ, त्यो कुरा हामीले भन्नै पर्छ, बताउनै पर्छ, जानै पर्छ।
हालेलुया। हालेलुया। यो हरेक विश्वासीलाई परमेश्वरको आज्ञा। त्यसले आज म शीर्षक त्यही लेखेको छु, किन हामी येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउँछौँ। त्यसै कारण येशू सोच, किनभने हाम्रो आत्मा बसेको छ, हामी येशूको बारेमा चाहिँ हामी बताउँछौँ। हालेलुया। हालेलुया। मत्तीको पुस्तक निकाल्नुहोस् 28 को 18 देखि 20 मा हामी त्यहाँ छ महान आज्ञा परमेश्वरले दिनुभएको छ है। मत्तीको पुस्तक 28 अध्यायको चाहिँ 18 देखि 20 मा हामी त्यहाँ प्रभुको वचनमा हामी पाउँछौँ। त्यहाँ के लेखेको छ भने, स्वर्ग पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सारा देशका जातिलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्मामा बप्तिस्म देऊ, मैले सिकाएका आज्ञा तिमीलाई सिकाऊ, हेर म युगको अन्तसम्म तिम्रो साथमा छु। हालेलुया। परमेश्वरले यो महान आज्ञा हामी सबैको लागि दिनुभएको हो। यो एउटा पास्टरको लागि मात्र होइन, एउटा पास्टरको परिवारलाई मात्र होइन, पास्टरका छोराछोरीलाई मात्र होइन, यो परिवार मण्डलीलाई, हरेक जसले यसलाई विश्वास गरेको छ, यो अधिकार हरेकलाई दिएको हो। परमेश्वरको महान आज्ञा हो, सबैको लागि हो। सबैले यसुको बारेमा बताउनु पर्छ, यसुको बारेमा भन्नुपर्छ, तपाईले जान्नुपर्छ, बताउनु पर्छ यसुको बारेमा। विश्वास गर्ने नगर्ने उसको स्वतन्त्र हो, तर हाम्रो फर्ज हो, हाम्रो प्रभुजीको महान आज्ञा हो, हामीले यसुको बारेमा बताउनु पर्छ। परमेश्वरको वचन स्पष्ट छ, हामीले भनेको छ कि हामी प्रभुको बारेमा, येशूको बारेमा बताउनु पर्छ। र पावलले भनेका छन्, रोमीको पुस्तक 1:16 मा लेखिएको छ, पावलले के भनेका छन् भने, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीका निम्ति, अन्य जातिका निम्ति पनि। हालेलुया। पावलले भनेका छन् कि सुसमाचार सुनाउन म शर्म लाग्दैन। मलाई कति मान्छे शर्म मान्छन्, यसको बारेमा यसले मलाई घृणा गर्ने हो कि, यसले मलाई हेला गर्ने हो कि, यसलाई मान्दो रहेछ, यो क्रिस्चियन रहेछ, थाहा पाउँछ कि भने मान्छे बोल्दैन, चुपचाप हुन्छ, विश्वास हुन्छ, कसैलाई थाहा हुँदैन यो विश्वास हो भनेर। पावलले भनेका छन् कि सुसमाचारको लागि म शर्माउँदिन। हालेलुया। तपाईले म चाहिँ येशूको बारेमा भन्न शर्म मान्नु पर्दैन, किनभने उसले विश्वास, उसको लागि मुक्ति पाउँछ उसले। हालेलुया। विश्वास गर्नेको लागि मुक्ति पाउँछ भने चाहिँ उसको लागि ठुलो सौभाग्य हो, उसको लागि अनन्त जीवन पाउँछ भने हामी किन शर्म मान्ने, किन हामी लजाउने। यहाँ पावलले भनेका छन् किनकि सुसमाचारसँग म शर्माउँदिन। पावलले भनेका छन् सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, सबैको लागि हो यो। हालेलुया। यहुदी भनेको छ, अन्य जाति भनेको, सबैको लागि सुसमाचारमा विश्वास गर्ने लागि मुक्ति हो। त्यसै कारणले तपाईँ र मैले येशूको बारेमा बताउनु पर्छ। है, मेरो छोरीले कहिलेकाहीँ भन्छ, म स्कुलको साथीहरूलाई सुनाएँ, कतिले अलग कुरा गरे, कतिले के गरे, कतिले भने यो प्रचार गर्यो कि विभिन्न कुराहरू। यो खुसीको कुरा, हामी स्कुलमा गए पनि, कलेजमा गए पनि, पसलमा हो या व्यापार हो या जहाँसुकै हो, बसमा हामीले मौका पायो भने सबैले भन्नुपर्छ। तर अप्ठ्यारो त हुन्छ, तर पनि हामी येशूको बारेमा बताउनु, किनभने विश्वास गर्नेलाई मुक्ति हो, उसले मुक्ति पाउँछ। हालेलुया। यहाँ भनेको छ कि पावलले भन्छ म सुसमाचारको लागि शर्माउँदिन। कति असल कुरा हो। त्यसका परमेश्वरले चाहिँ, येशू प्रभुले जब उहाँ चाहिँ बौरी उठ्नुभयो नि, मरेर हाम्रो लागि, पापको लागि मर्नुभयो, त्यसपछि फेरि जीवित हुनुभयो, त्यसपछि उहाँले 600 मानिसलाई महान आज्ञा सुनाउनु भन्नुभयो। हालेलुया। मान्छे धेरै जित्या, तर उहाँले चाहिँ 600 मानिसलाई प्रभुले भन्नुभयो कि तिमीले चाहिँ यो महान आज्ञा प्रचार गर्नुपर्छ, तर अहिले तिमीलाई शक्ति छैन, अहिले तिमीलाई सुनाउने शक्ति छैन, तिमीलाई शक्ति छैन, तिमीहरू चाहिँ एकै ठाउँमा बस, प्रार्थना गर, जब म जानेछु त्यसै म पवित्र आत्मा पठाउने छु, जब पवित्र आत्मा आउनुहुन्छ त्यसपछि तिमी शक्ति पाउँछौ, भरिन्छौ, त्यसपछि जाऊ र प्रचार गर। हालेलुया। हालेलुया। त्यसकारण गर्दाखेरि प्रभुको काम गर्नलाई पवित्र आत्माको सामर्थ्य हामीलाई चाहिन्छ, पवित्र आत्माको सामर्थ्य चाहिन्छ हामीलाई, पवित्र आत्माको भरपुरी चाहिन्छ, पवित्र आत्मामा, पवित्रतामा हामी हिँड्नुपर्छ। तब त्यसपछि परमेश्वरले आफ्नो काम गर्नुहुन्छ, हामी भनेका खालि भाडा मात्र हो, परमेश्वरले प्रयोग गर्ने हो। त्यही परमेश्वरले भन्नु 600 जनालाई प्रभुले भन्नुभयो, तिमी एक ठाउँमा बसेर तिमी कतै नजाऊ, यताउता नजाऊ, तिमी प्रार्थना गर, बस प्रार्थना गर, म जाँदैछु,
तिमीमा पवित्र आत्मा छैन, अहिले म पवित्र आत्मा पठाउनेछु, तिमीमा आएपछि तिमी शक्ति पाउनेछौ, त्यसपछि तिमी गएर सुसमाचार सुनाउनु भने प्रभुले भन्नुभयो। तर 600 जना चाहिँ बस्न सकेनन्। 600 मध्ये 120 जना मात्र चाहिँ बस्न सके। हालेलुया। त्यो मरियमको घर भन्ने त्यो इतिहासमा लेखेको छ। एउटा मरियम घर थियो 2 तलामा। उनीहरूले चाहिँ 120 जना मात्र त्यो परमेश्वरको प्रतिज्ञामा बसे, उनले प्रार्थना गरे अनि 120 जना पवित्र आत्माले भरिए। उनी अन्य भाषा बोल्न थाले, विभिन्न भाषा बोल्न थाले। मान्छे अचम्म माने, यहुदीले अचम्म, अरे यिनले हाम्रो भाषा कहाँबाट सिक्यो, अरे त्यो भाषा यिनीहरूले बोल्दैछ, छक्क परे। कति मान्छे भन्न थाले, हे यिनीहरू त मातिएका हुन्, दागमत खाएर मातिएका हुन्। र पवित्र आत्माले भरिएर पत्रुसले भनेका छन् कि दागमतले मातिएको होइन, पवित्र आत्माले मातिएका हुन्। हालेलुया। परमेश्वरको आत्माले भरिएर मैले अन्य भाषा बोलेका थिए। मान्छेले बुझेनन्। मान्छेले अहिले पनि जब नयाँ नयाँ मान्छे आउँछ, हामी अन्य भाषा बोल्छौँ, को राबा राबा स्याराला राबा, हामी मान्छेले के भन्यो भन्छ, छक्क पर्छ। यो परमेश्वरको आत्माको शक्तिले उनीहरू अन्य भाषा बोल्छन् भने नयाँ मान्छेलाई अनुसार लाग्छ, अरे के हो के बुझेन, यो स्वर्गीय शब्द परमेश्वर दिएको आत्माको भरपुरी हो भने उनीहरूले पनि अन्य भाषा बोल्दाखेरि छक्क पऱ्यो। भाइ के भाषा बोले, कसैको भाषा मिल्यो, उसले अन्य भाषा अर्को भाषा बोलेको उसले बुझ्यो, उनीहरू छक्क परे। अरे अन्य भाषा यिनी के हो, मातिएका हो कि रसिकाले मातिया हो कि दागमतीले माति। पवित्र आत्माले भरे पत्रले भनेका छन् यी मातिएका होइन, परमेश्वरको आत्माद्वारा बोल्दैछन्। हालेलुया। परमेश्वरको आत्मा हामी पवित्र आत्मा हामी पायौँ, पवित्र आत्मा भरियौँ। जब 120 जना पवित्र आत्माले भरिए, त्यसपछि उनले विभिन्न ठाउँमा गएर प्रभुको काम गरे। हालेलुया। त्यसले गर्दाखेरि पावलले भनेका छन्, अब म सुसमाचार सुनाउने क्रममा म शरम मान्दैन, किनभने विश्वास गर्ने प्रत्येकको निम्ति मुक्तिको चाहिँ एउटा परमेश्वरबाट एउटा शक्ति हो। त्यसैले हामी मुक्ति पाउँछौँ। हामी मुक्ति पाएका हौँ भने अरूको आत्मा बचाउन फिक्री गर्नुपर्छ। वचनले स्पष्ट भनेको छ है। त्यसलाई परमेश्वरले चाहिँ कम्तीमा 5 पटक महान आज्ञा चाहिँ सुनाउनु भन्नुभयो। पुनरुत्थान भइसकेपछि यसो बौरी उठ्नुभयो, पुनरुत्थान भइसकेपछि 5 पटक यसुले भन्नुभयो महान आज्ञा सुसमाचार सुनाउनु भन्नुभयो। हालेलुया। र 4 पटक उहाँले यरुशलेममा चाहिँ भन्नुभयो। 4 पटक यसु जब बौरी उठ्नुभयो, 4 पटक यरुशलेममा प्रभुले भन्नुभयो कि मेरो सुसमाचार सुनाऊ। तर एक पल्ट चाहिँ गालिलमा। हालेलुया। परमेश्वरले किन यति भन्नुभयो, 5औं पटक प्रभुले भन्नुभयो। जब उठ्नुभयो, उहाँ बौरी उठिसकेपछि 40 दिन रहनुभयो संसारमा, उहाँले भन्नुभयो कि तिमीले चाहिँ मेरो बारेमा गवाही दिनुपर्छ, मेरो बारेमा भन्नुपर्छ भने परमेश्वरले 5 पटक परमेश्वरले भन्नुभयो। र यहाँ लेखेको छ 4 पटक यरुशलेममा र 1 पटक गालिलमा उनले आफ्ना चेलालाई चाहिँ जोड दिएर भन्नु, विशेष जोड दिनुभयो कि तिमीले सुनाउनै पर्छ, तिमीले भन्नै पर्छ। यदि हामीले भनेन भने, मैले भने अघि भने, न्याय हामी लिनुपर्छ। उसको आत्मा मर्यो भने न्याय हामी लिनुपर्छ। त्यसकारण हामी हरेकलाई आत्मा जित्नुपर्छ। कुनै व्यक्ति नभड्कियोस्, हाम्रो प्रार्थना हुनुपर्छ मण्डलीबाट। किनभने भोलितिर मेरो कारणले गर्दा कोही पतित भयो भने उसको न्याय मैले लिनुपर्छ। मेरो गराइले कोही पतित भयो मान्छेले, उसको न्याय उसले लिनुपर्छ। त्यस कारण हामी प्रभुको महान आज्ञा हो। हाम्रो कारणले गर्दा मान्छे पतित हुनु हुँदैन। हाम्रो कारणले प्रभुले आशिष पाउनुपर्छ। हाम्रो कारणले गर्दा येशूमा बढ्नुपर्छ। हालेलुया। त्यो जिम्मा यदि हामी यस्तो काम गर्छौँ भने हामी श्राप पाउँछौँ। प्रभुले 5 पटक भन्नुभयो तिमी चाहिँ मेरो बारेमा तिमी बताऊ। हामीले येशूको बारेमा बताउनु पर्छ, गलत प्रचार होइन, सही कुरा, प्रभुको वचनको सही शिक्षा हामीले दिनुपर्छ। यस दिएन भने प्रभुले हामीलाई दण्ड दिनुहुन्छ। किन त्यसले गलत सिकाइस्, किन त्यसले उसलाई गलत भनेस्, त्यसको न्याय त्यसले लिनुपर्छ। उसको दण्ड उसले पनि पाउँछ, उसले झन् पाउँछ। त्यसका वचनले स्पष्ट भन्छ कि प्रभुले 4 पटक यरुशलेममा, 1 पटक गालिलमा आफ्नो चेलालाई विशेष जोड चाहिँ उहाँले दिनुभएको कुरा। हालेलुया। र पहिलो पटक परमेश्वरले चाहिँ यहाँ पुनरुत्थानको बारेमा मर्कुसको पुस्तक 16:15 निकाल्नुहोस् तपाईँ। मर्कुसको पुस्तक पहिलो पटक उहाँले चाहिँ जब बौरी उठ्नुभयो, त्यो पहिलो पटक यरुशलेममा है, यो यरुशलेममा पहिलो पटक यरुशलेममा यसुले मर्कुसको पुस्तक
16 को चाहिँ 15 मा हामी त्यहाँ पाउँछौँ। त्यहाँ लेखिएको छ है। अनि उहाँले तिमीलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हालेलुया। पहिलो पटक यसो बौरी उठ्नु भएपछि उहाँले यरुशलेममा पहिलो पटक के भन्नुभएको छ? मर्कुस 16 को 15 मा अनि उहाँले भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हालेलुया। परमेश्वरले पहिलो पटक यरुशलेममा भन्नुभयो सारा संसार गएर तिमी त के गर? सुसमाचार प्रचार गरस् है। सारा सृष्टिलाई सुसमाचार सुनाऊ, प्रचार गर। प्रभुले पहिलो पटक यहाँ भन्नुभएको छ। र दोस्रो पटक चाहिँ उहाँले चाहिँ 15 दिनपछि उहाँ यरुशलेममा फेरि भन्नुभएको छ। लुका 24 को 47 मा हामी पाउँछौँ। अनि यरुशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाममा पश्चाताप र पापको क्षमाको प्रचार हुनुपर्छ। हालेलुया। उहाँले दोस्रो पटक फेरि यरुशलेम के भन्नुभयो? यरुशलेम के भन्नुभयो? जातिहरूलाई तिमी सबै जातिलाई उहाँको नाममा अथवा येशूको नाममा पाप क्षमा, पश्चाताप र पाप क्षमाको चाहिँ प्रचार गर। येशूको मुक्तिदाता हुनुहुन्छ, येशूमा पापको पनि क्षमा छ भनेर तिमी पश्चाताप गर। प्रभुले पाप क्षमा गर्नुहुन्छ भनेर तिमी चाहिँ प्रचार गर। हालेलुया। परमेश्वरले घरिघरि प्रभुले भन्नुभएको छ। हालेलुया। र पुनरुत्थान भएको 20 दिनपछि तेस्रो पटक उहाँले फेरि यरुशलेममा भन्नुभएको छ। यूहन्ना 20 को 21 मा तब यसले फेरि तिमीलाई भन्नुभयो तिमीहरूलाई शान्ति जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीलाई पठाउँछु। हालेलुया। फेरि भन्नु जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीलाई पठाउँछु। तिमीमा शान्ति। किन भन्नुभयो? उनी डराएका थिए। जब यसो बौरी उठ्नुभयो त्यस दिनमा उनको यो के आयो? यसो त मर्नु भएको भनेर डराए। अनि प्रभु हुनु तिमीलाई शान्ति है, शान्ति शान्ति तिमीलाई, तिमी नडराऊ। हालेलुया। कति राम्रो कुरा छ। उहाँले भन्नु शान्ति तिमीलाई शान्ति। उहाँले भन्नुभयो कि तिमीलाई शान्ति जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीलाई पठाउँछु। त्यसकारण हामी परमेश्वरको राज्यको लागि हामीले काम गर्नुपर्छ। परमेश्वरले हामी सबैको लागि यो जिम्मेवारी दिनुभएको छ है। सबैलाई विश्वासी जन यसलाई विश्वास गर्ने प्रत्येकलाई दियो महान आज्ञा परमेश्वरको। हामीले येशूको बारेमा बताउनु हामी पर्छ। र पुनरुत्थान भएको 30 दिनपछि चौथो पटक गालीलमा उहाँले भन्नुभयो। मत्ती 28 को 28-20 मा हेर्यौं कि स्वर्ग पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। यसका जाऊ सारा देशका जातिलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा देऊ, मैले सिकाएको आज्ञा तिमीलाई सिकाऊ। हेर म युग अन्तसम्म म तिम्रो साथमा छु। हालेलुया। परमेश्वरले फेरि पनि यो वचन चाहिँ प्रभुले चौथो पटक गालीलमा उहाँले भन्नुभएको कुरा हो। त्यसकारण परमेश्वरले 5 पटक उहाँले एकदम जोड दिएर भन्नुभयो चेलालाई तिमीले यस मेरो बारेमा तिमीले गवाही दिनुपर्छ, बताउनु पर्छ। र फेरि बौरी उठ्नुभएको 40 दिनपछि जब चाहिँ स्वर्ग चाहिँ उठाउने बेला उहाँले फेरि पनि उहाँले के भन्नुभएको छ भने प्रेरितको पुस्तक 1 को 8 मा तर पवित्र आत्मा तिमीमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ। तिमी यरुशलेममा सारा यहुदीमा सामरीमा पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हालेलुया। उहाँले चाहिँ जब उठाउन ल्याउने बेला जब उहाँ स्वर्गतिर जाने बेला त्यति बेला 40 दिनपछि उहाँले भन्नुभयो तिमी चाहिँ मेरो साक्षी देऊ, मेरो गवाही देऊ, पृथ्वीको अन्तिम छेउतिर जाऊ, बताऊ। प्रभुले भन्नुभएको छ। त्यसकारण गर्दा तपाईँ र मैले परमेश्वरको काम हामीले गर्नुपर्छ। प्रभु काम हामीले भन्नुपर्छ कि परमेश्वरले यो आज्ञा दिनुभएको छ है। त्यसका संसारमा चाहिँ अहिले 12,000 जातिहरू छन् है। संसारमा 12,000 जाति छन् र 12,000 जातिमा परमेश्वरले विभिन्न प्रभुले चुन्नु भएको। किनभने उनले त्यो आफ्नो जातिमा गएर प्रभुको बारेमा भन्नु। किनभने अरू मान्छे आउँदा गाह्रो हुन्छ नि त, चिनेको जानेको छैन, आएर बताउँदैछ भने के भन्दैछ यो मान्छे, कस्तो मान्छे भन्छ, बुझ्दैन मान्छे। र परमेश्वरले विभिन्न ठाउँमा विभिन्न जातिलाई प्रभुले चुन्नु भएको छ। हालेलुया। ताकि उहाँको गवाही दिनको लागि प्रभुले मौका त्यतिकै चुनेको हो र हामीलाई त्यतिकै चुनेको उहाँको काम गर्न प्रभुले चुन्नु भएको, उहाँको सुसमाचार सुनाउनको लागि, आत्मा जित्नको लागि प्रभुले चुन्नु भएको हो। त्यसकारण परमेश्वरले चाहिँ ती सबै जातिबाट परमेश्वरले चुन्नुभएको कुरा हामी पाउँछौँ। हालेलुया। परमेश्वरले चाहिँ मैले भने 600 जनालाई परमेश्वरले भन्नुभयो तर 600 जना बस्न सकेनन्, त्यो वेट गर्न सकेन है। परमेश्वरको आत्माको वेट पवित्र आत्मा आउनेछ भने उनले केही दिन बसे प्रार्थना गरे गइहाल्यो भनेर
कहाँ हुन्छ भन्नुभयो, तर 120 जना चाहिँ बसिराखे, उनी आज्ञाकारी भए। त्यो आज्ञाकारी गर्दाखेरि 120 जनाले के हो, परमेश्वरको आत्माले भरिए। हालेलुया। हामी आज्ञाकारी हुनु एकदमै आवश्यक छ। मैले अघि नै भने हामी परमेश्वरको काम गर्नलाई एउटा सिस्टममा जानुपर्छ, एउटा अधीनतामा हिँड्नुपर्छ है। मलाई मन लाग्यो म जे गरौँ त्यो होइन, हामी एउटा मण्डलीमा रहेर मण्डलीको कवरेज। एउटा पास्टरले भनेको छ नि, एउटा छाला भने के हुन्छ, छालाले चाहिँ हाम्रो शरीरलाई चाहिँ सुरक्षा दिन्छ अरे। छाला नभएको मान्छे कस्तो होला, छाला निकाल्ने सबैको छाला हुन्छ नि, स्किन सबै नै कस्तो हुन्छ, त्यो फिट भयो, त्यो पानी बगेको हुन्छ, कस्तो हुन्छ छाला त्यो अघि होइन। त्यसै हामी चाहिँ एउटा मण्डली भनेको मण्डलीको छत्र छामी रहनुपर्छ। हामीले जब मण्डलीभित्र रहन्छ भने त्यो एउटा छाला भएको मान्छे हो। हालेलुया। यदि हाम्रो छाला छैन भने मण्डलीभन्दा बाहिर गएको मान्छे के छ, छाला बिनाको। किनभने हामीलाई अधीनतामा चाहिन्छ र प्रभुको काम गर्नलाई हामी अधीनतामा भएर काम गर्नुपर्छ। त्यो परमेश्वरको इच्छा हो, त्यो परमेश्वरको काम हो। हालेलुया। किन अस्ति हाम्रो पास्टरले भन्दै हुनुहुन्थ्यो, हाम्रो पास्टरभन्दा अर्को पास्टर, अर्को पास्टर, अर्को पास्टर, एउटा सिस्टममा संस्था भनेको त्यो हो क्या। र स्वतन्त्रता कति मैले गर्छ, तर एउटा संस्था भने मैले त्यो कुरा भने एउटा अधीनता हो यो। तर म पास्टर छु, मभन्दा सिनियर पास्टर, ऊभन्दा सिनियर पास्टर, किनभने एक अर्काको अधीनतामा रहन्छ। यदि म गल्ती गर्छु भने मेरो पास्टरले मलाई अनुशासन राख्छ, मेरो पास्टरले गल्ती गर्दा मेरो पास्टरको पास्टरले अनुशासन राख्छ। यो अधीनता भनेको त्यो एउटा फाइदा, किनभने हामी चाहिँ गल्ती गर्दैन, त्यो पनि एउटा चाहिन्छ हामीलाई। त्यसलाई यो संस्था भनेको मण्डली भनेको त्यो हो के। र हामी कसैको अधीनता छ भने हामी जे पनि गर्छौँ, कोही छैन हामीलाई अनुशासन राख्ने, कोही पनि छैन, डाँट्ने कोही छैन, सुधार्ने कोही छैन, यो गलत यो ठिक भन्ने कोही छैन भने हामी बिग्रिहाल्छौँ। त्यहाँ परमेश्वरले चाहिँ एउटा संस्था राखेको, एउटा मण्डली राखेको के हो भने एक अर्काको अधीनतामा रहेर काम गरेको के हुन्छ, एउटा सिस्टममा जान्छ मान्छे, एक अर्काको डरमा रहन्छ, त्यो एउटा आदर योग्य काम हुन्छ। हालेलुया। वचन स्पष्ट हामीले भनेको छ कि प्रभुले पनि 600 जनालाई भन्नुभयो, तर 600 जना वेट गर्न सकेनन्। 120 जना वेट गरे, आज्ञाकारी भए, 120 जनाले पवित्र आत्माले भरिए र उहाँको जीवनमा परमेश्वरले काम गर्ने। हालेलुया। र पत्रुसले पुरानो नियमका कुरा भन्नुभएको छ, मोसाका कुराहरू, पुरानो नियमका कुरा। पत्रुसलाई पढ लेखेको होइन, बछुवा हो, माछा मार्ने, समुद्र गएर माछा मार्ने अनपढ हो पत्रुस। तर परमेश्वर आत्माले चलाइदिएपछि पढेको होस् या नपढेको होस् त्यो सरकार छैन। पवित्र आत्मा जब हामीमा आउनुहुन्छ भने पत्रुसले चाहिँ पवित्र आत्माको प्रेरणा पाएर पुरानो नियमका कुरा भनेको छ, दाउदको कुरा भनेको छ पत्रुसले। हेर्नुहोस् त, त्यसै हामी परमेश्वरको आत्माले भनेर यसले भन्यो, तिमी कहीँ नजाऊ, यही बस, प्रार्थना गर, म जाँदैछु, म गए तिमीलाई पवित्र आत्मा पठाउँदैछु। 600 जना थिए, 600 जना चाहिँ बस्न सकेनन्, 120 जना मात्र रहे प्रार्थनामा। अनि पवित्र आत्मा आएर उसलाई अन्य भाषा बोले। त्यसपछि पत्रुसको जीवनमा, पत्रुस एउटा डरपोक थियो, हामीलाई थाहा छ है। तर त्यसरी पत्रुसको जीवनमा 3000, 5000 धेरै मान्छे आत्मा थियो। ठुल्ठुलो काम, किनभने उनी परमेश्वरको आज्ञाकारी भए। तिमी कतै नजाऊ, बस प्रार्थना गर। उनले माने, कतिले मानेनन्, जतिले माने आज्ञाकारी भए उनी पवित्र आत्माले भरिए। हालेलुया। प्रभु येशूले चाहिँ तिनलाई सबैलाई पवित्र आत्माले भर्नुभयो। त्यसका उनले विभिन्न भाषाहरू बोले, अन्य भाषा बोले, विभिन्न वरदान दान पाए। त्यसले गर्दाखेरि हामी वचनमा हामी पाउँछौँ। र दोस्रो थेसलोनिको पुस्तक निकाल्नुहोस् तपाईँहरू, दोस्रो थेसलोनिकी है, पहिलो होइन, दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायलाई हामी हेऱ्यौँ भने त्यहाँ प्रभुको वचनबाट हामी अझै हामी यहाँबाट एकदम स्पष्टसँग हामी थाहा पाउँछौँ। दोस्रो थेसलोनिको पुस्तक 2 अध्यायको 13 पददेखि 17 पदसम्म। प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वर तिमीहरूलाई चुन्नुभयो। हालेलुया। यहाँ के भनेको छ भने पवित्र आत्माद्वारा पवित्र तुल्याउने कामद्वारा, पवित्र आत्माले हामीलाई पवित्र तुल्याउने हो। हामी अगाडि पवित्र हुन सक्दैनौँ। म पवित्र भए प्रभु पवित्र आत्मामा आउनुहोस् होइन, पवित्र आत्मा आएपछि हामी पवित्र हुने हो। हालेलुया। पवित्र आत्मा भनेको ज्योति, उज्यालो, प्रभुको आत्मा भनेको लाइट हो। हामीको अन्धकार भनेको पाप। जो पवित्र आत्मा हामी आउँछ, प्रभु येशूको रगतलाई स्वीकार गर्छौँ, येशूको रगत हामीमा लाग्छ र उहाँको आत्माले हामीलाई अन्धकार कुरालाई भगाउने हो।
प्रभु म दही गरेर आएको छु, म सफा छु, म आज कसैसँग मैले झगडा गरेको छैन, कसैसँग नराम्रो बोलेको छैन, पवित्र आत्मा होइन। पवित्र आत्मा आइसकेपछि हामी सत्यतिर जान्छौँ। हालेलुया। कति मान्छे भन्ने गर्छन् नि, मेरो त यो अम्बल पानी छ, म त पछि आउँछु छोडेर भन्छ। उसलाई भन्नुपर्छ तपाईँ आएर छुट्ने हो। हालेलुया। नडराउनुहोस्। कति मान्छे भन्छ मेरो यो अम्बल त्यो अम्बल छ, म त अहिले जाँदैन, म यो छोडेर आउँछु, म त अपवित्र छु, यो रक्सी छोडेर बिडी छोडेर म आउँछु भन्छ। उसलाई भन्नुपर्छ प्रभुको आत्माले तपाईँलाई आफै चाहिँ छुटकारा दिन्छ, तपाईँ आउनुहोस् पहिले। हालेलुया। छोडेर आउने कुरा होइन के, आएर छुट्ने कुरा हो। हालेलुया। जब यसलाई हामी विश्वास गर्यौँ भने हामी प्रभु आज्ञामा थिएनौँ, जब दैनिक सङ्गतमा आयो, दैनिक वचन सुन्यो, प्रभुको आत्माले भर्यो, त्यसपछि हामी चाहिँ आफ्नो जीवनमा प्रभुको वचनहरू हामी पालन गर्न थाल्यौँ। त्यहाँ सुधर्ने कुरा प्रभुको आत्मा आएर सुधर्ने हो कि हामी म सुधर्छु भनेर हुँदैन। जब प्रभुको आत्मा हामीमा आउँछ भने उहाँले हामीलाई शुद्धतामा पवित्रतामा डोर्याउँदछ। त्यस कारण वचनमा भनेको छ है। र सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा सत्यमाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वर तिमीहरूलाई चुन्नुभयो। प्रभुले हामीलाई चुन्नुभयो है। यसैको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु यीशु ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो। सुसमाचार सुनाउनलाई, उहाँको महिमा प्राप्त गर्नलाई उहाँले हामीलाई बोलाउनु भयो। हामी सबैलाई। हालेलुया। हामी सबैलाई परमेश्वरले चाहिँ बोलाउनु भयो। वचनले स्पष्ट भन्छ, यसकारण भाइ हो, दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीले जे शिक्षा पाएका छौ तिनलाई थामी राख। चाहे पत्रबाट होस्, कति मान्छे फेसबुकद्वारा चाहिँ यसुको बारेमा बताउँछन्। अरे मैले पनि नाइट स्टिक चलाएको छु, त्यहाँ काता गरेको छु, यसुको गीत बजाएको छु, किनभने एउटा सन्देश हो त्यो, बहाना हो त्यो। किनभने मान्छेहरू आजकल यस्तै हेर्न मन भयो अरे हाम्रो बहाना। बाबुले भन्छ हर किसिमले बहाना जुनसुकै अवस्था पनि होस् हामीले यसुको सन्देश त पुग्नु पर्यो के। हालेलुया। म दार्चुलामा गएँ, मैले चाहिँ त्यहाँ पनि नाइट स्टिकहरू तिनीहरूलाई अलिक सिकाएँ। उनीहरू नजिक आए केटाहरू, उनीसँग म नजिक भएँ अनि यसुको बारेमा बताउन सकेँ। आफ्नो भूमिका हो, परमेश्वरले आफ्नो प्रभुले कसरी महिमा लिन्छ त्यो अनुसार हामीले प्रयोग गर्ने हो। हाम्रो काम के हो भने यसुको बारेमा बताउने। हालेलुया। यहाँ भनेको छ चाहे तिमी पत्रबाट होस् चाहे शिक्षाबाट होस्, तिमीले सुनाउनु, मुखको वचनबाट होस्, जे शिक्षा पाएका छौ तिनलाई तिमी थाम। हालेलुया। वचनले भनेको छ। अनि हामी दोस्रो थेसलोनिको 3 अध्यायको 1 पदलाई हेरौँ। यहाँ के लेखेको छ भने अन्तमा भाइ हो हाम्रा निम्ति प्रार्थना गर ताकि प्रभुको वचन शीघ्रता साथ फैलियोस् र विजय होस् जसरी तिमीहरूका माझमा भएको पनि थियो। हालेलुया। यहाँ के भनेको छ भने प्रभुको वचन चाहिँ शीघ्रता पूर्वक, प्रभुको वचन चाहिँ छिटो सुसमाचार सुनाउनको लागि तिमीले मेरो लागि प्रार्थना गर। हालेलुया। त्यही मण्डली चाहिँ त्यसैले हो के। कहिले पनि पास्टरले चाहिँ आफ्नो मनमा लागेर कहिले पनि वचन बोल्नु मिल्दैन, किन वचनले त्यही भन्छ कि मण्डली किन चाहिन्छ भने मण्डलीले चाहिँ त्यो व्यक्तिको लागि प्रार्थना गर्छ। हालेलुया। यहाँ वचनले भनेको छ अन्तमा भयो, पावलले भनेको छ अन्तमा भयो हाम्रा निम्ति प्रार्थना गर। पावलले भनेको अन्तमा भयो हाम्रो लागि प्रार्थना गर। किन प्रार्थना गर फेरि हेरौँ है, ताकि प्रभुको वचन, येशूको वचन, येशूको सन्देश शीघ्रता साथ फैलियोस्। हेर्नुहोस् त, शीघ्रता साथ फैलियोस् र विजय होस् जसरी तिमीहरूको माझमा भएको पनि थियो। यहाँ भनेको त्यसमा प्रभुको वचन फैल्नुको लागि हाम्रो लागि प्रार्थना। त्यसमा मण्डली परिवार चाहिने कारण त्यो। मण्डली बिना हामी केही पनि गर्न सक्दैनौँ है। मण्डली बिना हामी मण्डलीसँग सरकार नराखेर म आफ्नै हिसाब चल्छु भने हुँदैन, त्यो चाहिँ शैतानी काम हो। अनि म पनि एउटा मण्डलीको अधीनतामा छु। यहाँ यो मण्डली छ, यो पनि मण्डलीको अधीनता, संस्थाको अधीनतामा, मण्डलीको अधीनमा, पास्टर अधीनमा म यहाँ छु। यदि मैले गल्ती गर्दा मेरो पास्टरले मलाई अनुसार राख्छ, यो पक्कै कुरा हो। किनभने तपाईँ म बजारबाट तपाईँ सोच्दै हुन्छ होइन, यदि मैले गल्ती गरेँ भने पास्टरले मलाई अनुसार राखिदिन्छ। यदि मैले गल्ती गरेँ पास्टरले मलाई निकालिदिन्छ मण्डलीबाट। सोचे मलाई त बाई बाई भन्छ मलाई, मैले बाई बाई जानुपर्छ। यो नै ठान्नुहोस्, म बाघ होइन के। मेरो
संस्थाको अधीनतामा छ, पास्टरको अधीनतामा छ। यदि मैले गल्ती गरेँ भने मलाई निकाल्दैछ, सो मलाई बाई बाई त जा भनिदिन्छ मलाई। हालेलुया। तपाईँले अप्ठ्यारो मान्नु पर्दैन। तपाईँले गल्ती भने पास्टर तपाईँलाई निकालिदिन्छ, तपाईँको काम छैन, तपाईँ प्रभुको काम सेवा गर्न सक्दैन। यस्तो गर्यो भने अधीनता भनेको यसरी जाने कुरा हो। यसरी गर्दा हाम्रो लागि फाइदा हुन्छ। म पनि डर मान्छु, पास्टरको डर मान्ने भए अधीनता गर्ने नियम कानुन छ, बाइबलको नियम त छ, तर पनि एउटा संस्थाको अधीनता मैले पनि बस्नु पर्यो नि त। हालेलुया। त्यसो हामी प्रभुको वचनलाई यसरी बुझ्नुपर्छ कि यो कुरा शीघ्रता फैलियोस्। अनि त्यसलाई मैले भनिदिएको छु, तपाईँहरू चाहिँ प्रभुको सेवा गर्नुहोस्, प्रभु तपाईँको साथ दिन्छ, म तपाईँलाई साथ दिन्छु। हालेलुया। प्रभुको वचन जानुहोस्, यो असल कुरा हो यो। अनि किन परमेश्वरको वचनले हामीले स्पष्ट गरेको छ, हामी प्रभुको काम शीघ्रता फैलियोस् भनेर हामी प्रभुको काम हामी जानुपर्छ। मैले भने प्रभुको काम गर्नुपर्छ। त्यही कारण परमेश्वर तपाईँको साथमा छ, पास्टर तपाईँको साथमा छ। त्यही कारण तपाईँहरू चाहिँ प्रभुको काम गर्नुहोस्। कति खुसी कुरा, किनभने यो परमेश्वरको इच्छा हो, यो प्रभुको इच्छा हो। किनभने महान आज्ञा परमेश्वरले दिनुभयो 5 पटक यसो बोली उठिसकेपछि। यहाँ भनेको छ मेरो लागि प्रार्थना गर ताकि वचन फैलियोस्। त्यसले गर्दा हामी चाहिँ आफ्नो हिसाबमा होइन, अनि परमेश्वरको वचनमा रहेर, मण्डलीको अधीनमा रहेर, पास्टरको अधीनमा रहेर जब हामी यस सिस्टममा जान्छ भने त्यो आशिषमय हुन्छ। किनभने परमेश्वर एउटा सिस्टम चाहन्छ, अनुशासन चाहन्छ प्रभुलाई। किन हामीलाई पनि अनुशासन चाहिन्छ भने प्रभु चाहिँदैन। हामी स्वर्ग जाने मान्छे हौ भने हामी सिस्टममा हामी जान्छौँ। हालेलुया। यसले हाम्रो जीवनमा आशिष चाहिँ ल्याउँछ। त्यही भनेको छ कि तिमीहरू चाहिँ भनेको छ अन्त्यमा भाइ हो हाम्रो निम्ति प्रार्थना गर ताकि प्रभुको वचन शीघ्रता साथ फैलियोस्। पहिले के भनेको छ, हाम्रो निम्ति प्रार्थना गर। पहिले भने पावलले भन्छ हाम्रो लागि प्रार्थना गर ताकि प्रभुको वचन शीघ्रता साथ फैलियोस्। त्यसका मण्डली भनेको त्यो हो। अनि मण्डली भनेको चाहिँ परमेश्वरको शरीर हो। मण्डली प्रभु येशू हुनुहुन्छ। त्यसकारण म पनि धेरै खुसी हुन्छु एउटा प्रभुको काम गरेर। किनभने एउटा संस्था भनेको चाहिँ मैले यस्तै बुझेँ, हामी विभिन्न संस्था भन्छौँ। ऊ संस्था स्वर्ग जाने, ऊ संस्था नर्क जाने होइन। स्वर्ग नर्क लाने चाहिँ प्रभु येशूको कुरा हो। प्रभुको वचन हिँड्छ भने हामी सबै संस्थामा चाहिँ एउटै हौँ। एउटा मैले बुझेको कुरा, संस्था भनेको एउटा अधीनतामा रहने, एउटा रेखदेख गरिदिने, एउटा डाक्ने, सम्झाउने एउटा परिवार हो। मैले बुझेको कुरा है, आफ्नो आफ्नो परिभाषा होला, तर मेरो आफ्नो व्यक्तिगत परिभाषा मैले बुझेको कुरा भने संस्था भनेको चाहिँ एउटा के, मण्डली भनेको चाहिँ मानिसलाई चाहिँ गलत ठाउँमा ए गल्त है त सही ठाउँमा आइज यसरी हिँड, उसलाई प्रार्थना गर्ने त्यो चाहिन्छ। यदि कोही हामीलाई डाक्ने भने बिग्रिहाल्छ। जस्तै आमा बुवाको डर मान्दैन बच्चा भने बच्चा बिग्रिन्छ बिग्रिँदैन। घुम्दैछ ए नघुम भन्ने व्यक्ति छैन। ग्याप पौची ग्याप खेल्दैछ ए लगाएको ए नखेल भने त्यहाँ मान्छे कोही छैन। ऊ त पढाइ बिर्सिहाल्छ बच्चा, उसलाई के थाहा पढ्नुपर्छ उसले यदर मारौँ उसलाई थाहा छ पढ्नुपर्छ। उसलाई डाक्ने